हाई गाइज, वेलकम ब्याक टु माई च्यानल के छ हाल खबर। पक्कै पनि सन्चै हुनुहुन्छ होला। यति बेला म चाहिँ लिम्सामा छु, तपाईँलाई थाहा छ। हिजो आज म लिम्सामै छु र यति बेला लिम्साको जुन घरमा म बस्छु त्यो घरको ढोका हो यो। ठ्याक्कै ढोकाको साइडमा बसेको छु। यहाँनिर देख्न सक्नुहुन्छ खरायोहरू पालन गरिएको छ हाम्रो घरमा। म तपाईँलाई चाहिँ खरायो योभन्दा अगाडि पनि देखाएको थिएँ र आज पनि देखाउने छु। सो लिम्साको गाउँ यही नै हो। यो गाउँमा आजको दिनमा के भइरहेको छ सो म तपाईँलाई देखाउने छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। पानी पहिलेको भन्दा ल टाइम आएन। त्यहाँबाट कसले सक्छौ माथिबाट जाऊ। तिमीहरू सबै आऊ के सकिँदैन। ल सब जाऊ। ल गाइज, हामी चाहिँ ग्वाली बुझ्ने काम लगभग सकिसकेको छ। माछाहरू खासै त्यति भेटिएनन्। गाँडाहरू चाहिँ रहेछ, भ्याकुट्टाको बच्चाहरू र माछाहरू पनि अब छन् कि आशा गरौँ। र अब मेरो क्यामेरामा चाहिँ ब्याट्री एकदमै कम भइसकेको छ। रात पाइन्छ कि होइन? के रात पाइन्छ कि सरकारबाट? रात त के पाइहाल्यो, फ्रेस मकै रात दिएको छ नि। तपाईँले रातको आवश्यकतै पर्दैन। आवश्यकता किन पर्दैन हो? म जस्तो गरिब को छ र व्यवस्था।
बुझेँ म्युजिकको तालमा म्युजिकको बिटमा राख्ने हो एकदम कन्सन्ट्रेसन पनि बढाउँछ क्या त्यसले चाइनिजहरूले बेसी त्यही गर्छ फ्लुट मेडिटेसन भन्ने हुन्छ नि करेन्ट भएको वनस्पति नो वनस्पति हर्ब्स सब्स गाई हो कि गोरु हो गाई कहाँबाट आएको माछा मार्यो परेन खै त अरू सुनिलहरू कहाँ गयो बिहान घर गइसक्यो गाईहरू आइरहेका छन् वेलकम कुचुमा थाल्यो अरे ल यसको सिन त कस्तो खतरा रहेछ This is so a sunny day. Today I'm going to show my village. San Pasal Sanera. Pasal Saudi Munika. नमस्ते नमस्ते हजुर यहाँ चाहिँ दाई हुनुहुन्छ दाईको बुढाबुढी ल दुवैजनाले हाई गरिदिनुहोस् नमस्ते गर्नु हजुर ल ल यिनीहरू चाहिँ अन्नपातहरू सुकाइरहेको अवस्था छ अनि गाइज यो घर हो यो घरमा चाहिँ म बस्छु र अहिले चाहिँ यसलाई निर्माण हुन लागेको छ नयाँ यही ठाउँमा उहाँको चाहिँ जखन्ने काम भइरहेको छ यसरी पहिला भत्किया थियो यतापट्टि ढोका थिएन नि पहिला ए अहिले ल्यायो नि ढोका अहिले यो भित्रको ढोका निकालिकन यहाँ त्यहाँ यही हो अघि गरे ए गाइस यही घर हो म चाहिँ बस्छु यसलाई चाहिँ हल्का रिपेयर हुन लागेको छ यो चाहिँ मेरो बस्ने कोठा पुरानो जमानाको घर छ दाइ यतै हुनु रहेछ गाइज हिजो आज चाहिँ धेरै नै घाम लाग्छ सो यो घामले गर्दाखेरि पनि यतातिर कामकाज गर्नमा अलिकति कठिनाइ भएको छ पहिला चाहिँ पानी पर्थ्यो अहिले पानी पर्न छोडेको छ यो चाहिँ सेतो खरायो चाहिँ पालन गरिएको छ हाम्रो घरमा जुन घरमा म बस्छु जो घरबेटी दाईको चाहिँ भनौँ केही खरायोहरू चाहिँ सुतिरहेको छ ल ल गाइज माथिपट्टि चाहिँ खरायोहरू पालन गरिएको छ यो खोरको तलपट्टि चाहिँ लोकल कुखुराहरू छ ल गाइज एउटा चल्ला चाहिँ साह्रै दुब्लो रहेछ ल्याउ ल्याउ गाइज यो घर जसमा म बस्छु एकदम त्यो बेला नजाएर अहिले गर्मी छ आउनु नि त होला ल पछि भनौँ है ल दाउराहरू राखिएको छ यो दाउराहरू चाहिँ अब बर्खा सिजनमा बाल्नलाई निकै नै उपयुक्त हुन्छ गाइज दाउराहरू तल पनि छ यो सिन मैले यहाँलाई योभन्दा अगाडि पनि देखाएको थिएँ यो चाहिँ सिस्नु गाडी सिस्नु टन्नै पाउँछ हाम्रोतिर गाइज यो सोलरको ब्याट्रीहरू रहेको छ हाम्रो गाउँमा चाहिँ बिजुलीको उपलब्धता त्यति भर पर्दो छैन त्यसले गर्दाखेरि सोलर सिस्टम चाहिँ बाल्ने गरिन्छ गाइज केही समय पहिले मैले तपाईँलाई एउटा भिडियो देखाएको थिएँ त्यो भिडियोमा चाहिँ यहाँको बाली नालीहरू पाकिसकेको थिएन हिजो आज चाहिँ गाउँ बाली पाकिसकेको छ र काटिरहेको दृश्यहरू अनि मलहरू पनि राखिएको छ अब केही समयमै बर्खे बाली चाहिँ
छरिन्छ खास गरी बर्खे बाली चाहिँ मकै लगाउने गरिन्छ यो साइडमा चाहिँ अब यो खानेपानीको आयोजनाको पाइपहरू छ यो बगलमा रहेको चाहिँ हाम्रो बारीकोट गाउँपालिकाको कार्यालयको भवन हो यहाँनिर चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ फोटो खिचिदिने भन्दै हुनुहुन्छ के छ हालखबर ठिक छ सन्चै हुनुहुन्छ कता अफिसतिर आउनुभयो अफिसतिर काम सक्यो काम त 4 बजेपछि चार बजेपछि जाने कहाँ घर जाने चार बजी चार बजेपछि हजुर गाइज माथि पाटनमा चाहिँ हिमालमा चाहिँ अहिले हिउँ चाहिँ लगभग कम कम हुँदैछ किनभने अब गर्मी सिजन सुरु भयो त्यसले गर्दाखेरि हिमालमा चाहिँ अब हिउँ पग्लिँदै जान्छ र खोलाहरू चाहिँ बढ्दै जान्छन् त्यस्तै गरी पारीतिर गाउँमा चाहिँ सडक निर्माण कार्य भइरहेको छ त्यही हो बारीकोटमा चाहिँ पछिल्लो समय चाहिँ सडक निर्माण कार्यले चाहिँ एउटा राम्रो गति लिएको छ पकौडा दाइले बनाउँदै हुनुहुन्छ यो पकौडा चाहिँ आज टन्न खाइन्छ चियासँग अनि चना पनि चना पनि फ्राई हुँदैछ चना चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ दिदी चाहिँ हिँडेर सिकाइराख्नु भएको छ नि दिदी सिकाइराख्नु भएको छ दाइलाई चाहिँ अब नास्ता बनाउनु खासै आउँदैन थियो आजकल दिदीले सिकाउनु भयो क्या नि अहिले राम्रोसँग सिकाएपछि आफूलाई सुक्ख होला त हो दामी पकौडा छ ल डुनरसँग चिया खाँदा पनि राम्रै हुन्छ सो गाइज तपाईँले आजको यो भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला सँगसँगै नेपाली भिलेज लाइफ स्टाइलसँग रिलेटेड भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला यस्तै यस्तै रमाइलो भिडियोको साथमा फेरि पनि अर्को भिडियोमा उपस्थित हुने नै छु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते एन्ड गुड बाई